मान्य सदस्यहरु अब म विधेयकको प्रस्तावना र नाम आर्थिक विधेयक 2078 को अंग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नु होला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नु होला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुस्, हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम आर्थिक विधेयक 2078 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरु अब म माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई आर्थिक विधेयक 2078 पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले आर्थिक विधेयक 2078 पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्, हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक विधेयक 2078 बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू अब माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई राष्ट्र ऋण उठाउने विधेयक 2078 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।